सत्ता गठबन्धनभित्र राष्ट्र प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा सहभागी गराउन छलफल सुरु। राप्रपालाई सरकारमा सहभागी गराउन गठबन्धन सम्बद्ध सबै दल सकारात्मक रहेको गठबन्धनभित्रकै नेताको भनाई। संसदीय समिति सभापतिमा भाग पाएको राप्रपा सरकारमा पनि सहभागी हुने तयारीमा। कोशी प्रदेशको सरकार जोगाउन सत्ता गठबन्धन निरन्तर राप्रपासँग संवादमा। संघीय निजामती कर्मचारी ऐनलाई मंगलबारको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा पठाउने तयारी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदा मुख्य विधेयक भन्दा फरक ढंगले गएको भन्दै त्यसलाई परिमार्जन गरेर लानका लागि रोकिएको उल्लेख। नेपालको संविधान बमोजिम संघ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानूनहरू निर्माणको प्रक्रियामा रहेको जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिप्रति लक्षित गर्दै सरकारी काममा खटिएका राष्ट्र सेवकहरूलाई निरुत्साहित हुने अभिव्यक्ति नदिन काठमाडौँ जिल्ला प्रशासन कार्यालयको आग्रह। सार्वजनिक बिदाको दिनमा सरकारी गाडी प्रयोग गर्दा तोकिएका अधिकारीबाट जारी भएको सवारी पास बोक्नुपर्ने नियम सबैले पालना गर्न आग्रह। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। प्रधानमन्त्री दाहालले अमेरिकाको न्यूयोर्कमा हुने आसन्न संयुक्त राष्ट्रसंघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलद्वारा जानकारी। भेटघाटमा समसामयिक विषयमा पनि छलफल भएको उल्लेख। शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दा नेपाल द्वन्द पीड़ित देशमा वर्गीकृत हुनुपरेको पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठको भनाई। विश्वमानचित्रमा नेपाललाई द्वन्द पीड़ित देशबाट शान्तिमय देशमा बदल्नुपर्नेमा जोड़। दिगो शान्ति ल्याउन न्यायिक आधारमा सुदृढ गर्नुपर्ने र न्यायलाई इन्कार गरेर दिगो शान्ति हुन नसक्ने उल्लेख। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनलाई पूर्ण इजलासले राख्यो हेर्दा हेर्दैमा। सोमबारदेखि न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र नवकुल सुवेदी सहितको पूर्ण इजलासमा उक्त रिट निवेदनमाथि सुनवाई शुरू। माओवादी नेताको हत्या अभियोगमा मधेस प्रदेशका स्वतन्त्र सांसद अनिरुद्ध सिंह यादव राजविराजबाट पक्राउ। सप्तरीको प्रदेश क्षेत्र नम्बर 4 खबाट निर्वाचित सांसद यादव जिल्ला उच्च र सर्वोच्च तीनै तहका अदालतबाट दोषी ठहरिएपछि पक्राउ गरिएको जानकारी। चीन सरकारले नेपालको चुच्चे नक्सा नसमेटी आफ्नो नक्सा सार्वजनिक गर्नुमा नेपालकै कमजोरी रहेको सांसदहरूको भनाई। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेको नक्साबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी नदिएका कारण चीनले सो भूभाग नेपालमा नसमेटी नक्सा जारी गरेको काँग्रेस सहमहामन्त्री जीवन परियारको भनाई। सांसद चन्द्र भण्डारी भन्छन्, संसदमा सर्वसम्मत रूपमा नक्सा पास गरे पनि पठाउने बेलामा दराजमा थन्क्याइएकाले यस्तो अवस्था आयो। राष्ट्र स्वतन्त्र पार्टीका सांसद शिशिर खनालद्वारा नेपालले पारित गरेको नेपालको नक्सा छिमेकी देशहरूले स्वीकार गर्नुपर्नेमा जोड़।